सुख शान्ति र अमन चयनको लागि होइन रहेछ भन्ने यो उम्मेदवारीले नै प्रमाणित गर्यो। व्यक्तिगत स्वतन्त्रता, बहुलवादमा आधारित व्यवस्था जे भन्नुहुन्थ्यो उहाँहरू दुईटै एकै ठाउँमा हुनु। बार वास्तवमा नेपाली जनतालाई न्याय निष्पादन गर्नका लागि रहेछ कि राजनीतिक दलहरूको अभिष्ट पूरा गर्नका लागि रहेछ भन्ने कुरा प्रमाणित भयो। त्यो बारले कालो पट्टी बान्ने काम कार्यवाही गर्दाखेरि होइन हामी त सेतो पट्टी बान्ने हो, राजकीय भ्रमण नभनेर सद्भावना भ्रमण भनियो। विमानस्थलमा स्वागत गर्नका लागि वर्तमान सरकारका कुनै मन्त्रीहरू उपस्थित भएनन्। भारतको त समर्थन थिएन, अहिले पनि समर्थन छैन। भारतीय जनता पार्टी हिन्दू राष्ट्रवादी पार्टीको कार्यालयमा तपाईँ पुग्नुहुन्छ भने तपाईँले नेपालको धर्मनिरपेक्ष संवैधानिक राज्य व्यवस्थालाई के सन्देश दिन खोजेको हो? जनकपुर, जयनगर, कुर्ता रेल सेलको तपाईँ जे गफ दिनु होला, जे भन्नु होला, जे गर्नु होला, महाकाली नदी पश्चिमको भूभाग परित्याग गर्छन्, जलभाग होइन। तपाईँले लिपुलेक, लिम्पियाधुरा र कालापानीमा बाटो कहाँ खन्नुभयो? महाकाली नदी पूर्वको भूभागमा खन्नु। सन् 50 को नेपाल भारत मैत्री सन्धि भन्दा पनि राष्ट्रघाती काम गर्नुभएको रहेछ नि। सद्भावना भ्रमण भएपछि त यसो चियापानी आदि इत्यादि खान जानुभएको होला। यो जुन 3 दलीय सिन्डिकेटले नेपाल चलिराखेको छ र नेपालको धर्म, संस्कृति, सभ्यता क्षत विच्छेद पार्ने काम जे गरिराखेको छ त्यसलाई अरू खण्डित गर्ने काम शेरबहादुर देउवाजीले गर्नुभयो। फेरि रेलको नाम लेख्नु, हेर्नुहोस्, कुर्ता रेल, दौरा सुरुवाल रेल अथवा कुनै के रेल त राख्नु भएन। त्यो रेलको नाम चाहिँ कुर्ता राख्नुको अर्थले के अर्थ दिन्छ? धर्मनिरपेक्षको मान्यतालाई अन्त्य गर्न खोज्या हो। स्थानीय निकायमा आफ्नो वर्चस्वका लागि यो काम गर्नुभएको हो। संविधानको खिलाफ गर्नु हो भने त प्रधानमन्त्रीले त्यो संविधानको शपथ ग्रहण गरेको कुरा कसरी ठिक भयो त? धर्मनिरपेक्षताको विरुद्धमा तपाईले काम कार्यवाही गर्नुभएको छ। जुन देशमा बस्छन् त्यो देश धर्मनिरपेक्ष हुन सक्दैन, त्यो होइन है, हामी त हिन्दू सापेक्ष नै हौँ भन्ने सन्देश दिनु। त्यो एउटा केवल ढकोसला हो भन्ने कुरा नेपालका कम्युनिस्टहरूको हैसियत देखियो। यो देशमा गणतन्त्रको कार्यान्वयन कति भएको रहेछ र रहेन रहेछ भन्ने कुरा त अस्ति पुस 27 गते हामीले हेर्यौँ होइन। कम्युनिस्ट पार्टी अन्तर्गतै धेरै दल भए, बहुदल। राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताका लागि मधेस इज नट नेपाल भनेर भन्ने सिके राव जस्ता प्रवृत्तिहरूको अन्त्य अहिलेको यो 12-15 वर्षको कोर्समा अब परमादेशले सरकार बनाउनु पर्ने भयो। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ। हजुर, धन्यवाद। विष्णु सर, बारको चुनाव भयो, बार धेरै विवादित पनि भयो यो वर्ष। न्यायको क्षेत्रमा धेरै खालका प्रश्नहरू पनि उठे। एउटा खालको इतिहासकै सबैभन्दा पेचिलो परिस्थिति पार गरेको छ न्याय क्षेत्रले। र त्यसको समग्र परिस्थितिलाई सम्हाल्ने र नेतृत्व गर्ने एउटा खालको बारको भूमिका जो हो, पारदर्शी र न्याय सबैको पहुँचमा पुर्याउने खालको अभियान र त्यसमा त्यो मर्ममा प्रतिबद्ध रहेको, हक अधिकारमा प्रतिबद्ध रहेको बार कसरी अगाडि बढ्दैछ, कस्तो नेतृत्व चयन हुँदैछ, बारको निर्वाचन कस्तो रह्यो, राजनीतिक भागभण्डा, यसका भित्रका गतिरोधहरू कसरी देखा परे, यो अलिकति बारको चुनाव र नेतृत्वको छनौटबारे बारले अपनाएको विधि पद्धति र अहिलेको स्थिति बताइदिनुहोस्। धन्यवाद। पहिलो कुरा त तपाईले जिज्ञासा राख्नु हुँदाखेरि नै बार यति विवादित, बारको बारेमा किन यति भ्रम, यसले नेपालको न्याय प्रणालीमा कति सकारात्मक भूमिका निर्वाह गरेको छ भन्ने कुराको जवाफको लागि त अहिले नेपाल बारको निर्वाचन हुँदै गर्दा हामी सबैले देख्यौँ, आम नेपाली जनताले देख्यो होला, संसारले देख्यो होला, कोही स्वतन्त्र पेशागत कानुन व्यवसायी समूह भनेर हिँडे, कोही प्रगतिशील प्रजातान्त्रिक गठबन्धन भनेर पनि हिँडे, कोही प्रगतिशील समूह भनेर पनि हिँडे।
यो सबै र कोही स्वतन्त्र भनेर व्यक्तिगत रूपमा पनि हिँडे। यो सबै कुरालाई हेर्दाखेरि वास्तवमा नेपाल बार एसोसिएसन नेपाली जनताका लागि, नेपाली जनताको न्याय, निष्पक्ष न्याय, सद्भाव, सुख, शान्ति र अमन चयनको लागि होइन रहेछ भन्ने यो उम्मेदवारीले नै प्रमाणित गर्यो। किनभने सर्वहाराको अधिनायकवादलाई विश्वास गर्छौं भन्ने पुष्पकमल दाहाल, माधव नेपाल मार्काका मानिसहरू, तिनीहरूका पार्टीका कार्यकर्ता पंक्तिका वकिलहरू र त्यसै गरेर होइन हामी त प्रजातन्त्र, समाजवाद, जनताको सुख समुन्नति, शान्ति, वैयक्तिक स्वतन्त्रता, बहुलवादमा आधारित व्यवस्था जे भन्नुहुन्थ्यो उहाँहरू दुईटै एकै ठाउँमा हुनु। जस्तो अहिले सरकारको गठबन्धन छ त्यस्तै नेपाली कांग्रेस समर्थित गोपालकृष्ण घिमिरेजी अध्यक्ष हुनुभएको उहाँको उम्मेदवारी, उहाँको अध्यक्षतामा दिएको उम्मेदवारीमा त्यो कुरा देखियो। त्यसले गर्दाखेरि बार वास्तवमा नेपाली जनतालाई न्याय निष्पादन गर्नका लागि रहेछ कि राजनीतिक दलहरूको अभिष्ट पूरा गर्नका लागि रहेछ भन्ने कुरा प्रमाणित भयो। र एक थरी हालाकि यो सार्वजनिक रूपमा आए उसको कुरा त होइन, तर एक थरी आफूलाई स्वतन्त्र समूह भन्ने कानुन व्यवसायी साथीहरू, उनीहरूले कुनै न कुनै रूपमा चोलेन्द्र शमशेर प्रधान न्यायाधीश, तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको विरुद्धमा बारको संस्थागत बार है, सबै वकिलहरू त्यसको विरुद्धमा थिएनन्, त्यो बारले कालो पट्टी बान्ने काम कार्यवाही गर्दाखेरि होइन हामी त सेतो पट्टी बान्ने हौं भनेर जुन सेतो पट्टी बान्ने थिए, सेतो पट्टी बान्नेहरूको बेग्लै गुट थियो। त्यसै गरेर परमादेशद्वारा तत्कालीन सरकारको विस्थापन भएको कारणले गर्दाखेरि होइन यो न्यायपालिकाको विकृति विसङ्गति त न्यायपालिकाले सरकार बनाउने हो र, त्यसकारणले गर्दा परमादेशको संस्कृति विरुद्धको भने अर्को पनि गुट थियो। यो सबै कुरालाई हेर्दाखेरि वास्तवमा नेपाल बार एसोसिएसन यसको संस्थागत उद्देश्य अथवा यसले नेपाली जनतालाई दिने सुख शान्ति अथवा न्याय निष्पादनमा खेल्नुपर्ने निष्पक्ष भूमिका केही देखियो र? देखिएन। अहिले जसरी स्थानीय निकायको निर्वाचनमा आफ्ना आफ्ना दल, आफ्ना आफ्ना गुट लागिराखेका छन्, त्यस्तै गरेर यहाँ पनि बारको चुनावमा पनि देखियो। त्यसैले गर्दा जोसुकैले निर्वाचनमा विजय हासिल गरे पनि फेरि पनि मैले निवेदन गर्दैछु, अहिले प्रष्ट रूपले 3वटा समूह निर्वाचनमा संलग्न भए र देशभरि एकछिनलाई मान्नुस् 18,000 मत खसेछ भनेदेखि अब स्वतन्त्र निर्वाचनले पाउने अनि यो 3वटा गुटहरूले पाउने गर्दा 5,000, 6,000 अथवा 7,000 भोट पाउने कुनै एउटा हुन त अब गुट आउला अथवा मिक्स आउला, त्यो आफ्नो ठाउँमा छ। 7,000, 8,000 आएर 5,000, 7,000 आएर निर्वाचन जित्ने हो भने त्यसले के अत्याधिक नेपाली कानुन व्यवसायीहरूको नेपालको न्याय क्षेत्रलाई प्रतिनिधित्व गर्ला? 18-20,000 चाहिँ मतदाता भएको ठाउँमा 5,000ले निर्वाचन जितेपछि, बहुमत पुगेपछि प्राविधिक रूपले त अब राज्य व्यवस्था त्यही हो, त्यसमा तलमाथि गर्ने कुरा भएन। तर वास्तविक रूपले कुरा गर्ने हो भने त जो राज्य सत्तामा हालिमुहाली गर्ने राजनीतिक दल निकट छन् उनीहरूकै दबदबा हुने हो, एउटा प्रक्रिया पूरा हुने काम चाहिँ हिजो सम्पन्न भयो। ठिक छ, यसको मैले थोरै के छ स्थिति भनेर थोरै समीक्षा गर्न खोजेको थिएँ। यो पाटो एउटा ठाउँमा छँदैछ, यसलाई छोडेर थोरै अलिकति देउबाजीको भ्रमणतिर म डोर्याउन चाहन्छु तपाईलाई। देउबाजी भ्रमण सकेर फर्किँदै हुनुहुन्छ। अब समग्रमा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणलाई तपाईले कसरी हेर्नुभयो? द्विपक्षीय हितको सन्दर्भमा यो कति फलदायी भ्रमण भयो? देउवाले के गर्नुभयो? भारतीय पक्षको कस्तो रेस्पोन्स रह्यो? यो भ्रमणले
देखाएका चित्रहरूलाई तपाईँले कसरी हेर्नु भएको छ र यसलाई कसरी निहाल्नु भएको छ? यसको राजनैतिक र कूटनैतिक दृष्टिकोणले यो कस्तो खालको भ्रमण भयो तपाईँको नजरमा, बताउनुहोस् न। अहिले शेरबहादुर देउवाजी भारत भ्रमणमा जानुभन्दा अगाडि जे जति प्रकारका यो राजकीय भ्रमण, यसले चाहिँ लिपुलेख, लिम्पियाधुरा र कालापानीका समस्याको बारेमा अथवा नेपाल भारतको सीमाका बारेमा निर्णायक कुरा गर्ने भनेर जे जति प्रचार गरिएको थियो, जाँदा जाँदै यसलाई राजकीय भ्रमण नभनेर सद्भावना भ्रमण भनियो र नेपालका प्रधानमन्त्री भारत जाँदाखेरि आम सञ्चारमा आए बमोजिम नेपालका प्रधानमन्त्रीलाई विमानस्थलमा स्वागत गर्नका लागि वर्तमान सरकारका कुनै मन्त्रीहरू उपस्थित भएनन् र त्यति मात्रै नभएर प्रधानमन्त्रीले नेपालको प्रधानमन्त्रीको हैसियतमा, दोहोऱ्याएर भन्दैछु, नेपालको प्रधानमन्त्रीको हैसियतमा, प्रधानमन्त्री सरकारको प्रतिनिधि हो, देशको प्रतिनिधि हो, त्यसले भारतको सरकारको हैसियतमा भन्दा राजनीतिक पार्टी, सत्ताधारी राजनीतिक पार्टीको कार्यालयमा पहिले पुग्नुभयो अनि राजनीतिक पार्टीको कार्यालयमा त पुग्नुभयो, संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधान ल्यायौँ भनेर तपाईँ जे भन्नुहुन्थ्यो अथवा भनिराख्नु भएको छ, तपाईँले त हिन्दू धर्म सापेक्ष राजनीतिक पार्टीकोमा, सत्ताधारी पार्टीकोमा पुग्नुभयो नि। तपाईले नेपालको संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रलाई के सन्देश दिन खोज्नुभयो र गएको जहाँसम्म स्मरण छ, तिहारको बेलामा भारतीय जनता पार्टीका प्रमुख व्यक्तित्व मध्येका विजय चौथाईवाला नेपाल आउँदा बालुवाटारमा आर्जु देउवा राणाजीले रक्षाबन्धनको माध्यमद्वारा जुन भाइचारा आदि इत्यादि भन्ने हाम्रो हिन्दू धर्म, संस्कार, संस्कृति, सभ्यताको कुरा गर्नुभएको थियो, त्यो संस्कार, सभ्यता, संस्कृतिलाई मासेर तपाईले ल्याउनु भएको संविधानमा भारतको त समर्थन थिएन, अहिले पनि समर्थन छैन। औपचारिक कूटनीतिक कुरा आफ्नो ठाउँमा छ, तर यसले गर्दा तपाईँ पहिले भारतीय जनता पार्टी, हिन्दू राष्ट्रवादी पार्टीको कार्यालयमा तपाईँ पुग्नुहुन्छ भने तपाईले नेपालको धर्मनिरपेक्ष संवैधानिक राज्य व्यवस्थालाई के सन्देश दिन खोजेको हो, एउटा कुरा। र अर्को कुरा, भारतले लिपुलेख, लिम्पियाधुरा र कालापानी आफ्नो नक्सामा समेटेर राजनाथ सिंहले त्यही लिपुलेख, लिम्पियाधुरा र कालापानी मा बाटो खन्दै मानसरोवर जाने बाटोको उहाँले उद्घाटन गरेपछि जुन सीमाको बारेमा द्वन्द्व उत्कर्षमा पुग्यो, त्यो उत्कर्षमा पुग्दाखेरि अब म तपाईलाई सुगौली सन्धि 1816 को व्यवस्थाको बारेमा स्मरण गराउन चाहन्छु। अहिले जनकपुर, जयनगर, कुर्ता रेलसेलको तपाईँ जे गफ दिनु होला, जे भन्नु होला, जे गर्नु होला, किनभने हिजो पनि हाम्रो वीरगञ्जसम्म इन्डियाबाट रेल आउने नै गर्थ्यो, जनकपुर पनि रेल आउने गर्थ्यो, जे भन्नु होला। सुगौली सन्धिको दफा 5 नेपालका राजा महाकाली पश्चिमको
भूभाग परित्याग गर्दछन् भनेर सन् 1816 को सुगौली सन्धिको दफा 5 मा उल्लेख भएको छ। त्यसै गरेर सन् 1950 को नेपाल तथा भारत मैत्री सन्धिको दफा 8 ले के भन्यो भने नेपाल र भारत यसदेखि अगाडि भएका ब्रिटिस इन्डियासँग भएका सन्धि सम्झौताहरू यो सन्धि सम्झौता लागू भएपछि अथवा ती सन्धि सम्झौताहरू अब लागू हुने छैनन् भनेर व्यवस्था गरिएको छ। मैले यो दुईटा कुरा तपाईलाई किन कम्पेरिजन गरेँ भने नेपाल भारत शान्ति तथा मैत्री सन्धि 1950 ले के भन्यो भने ब्रिटिस इन्डियासँग नेपालले गरेका सन्धि सम्झौताहरू अबदेखि रद्द हुन्छन् भने ब्रिटिस इन्डियासँग नेपालले गरेको सम्झौता त किल्ला काँगडा टिस्ला सतलज थियो नि, के त 1950 को सन्धि पछाडि ती भूमि फिर्ता आए? भारतसँग यो कुरा तपाईले राख्नुभयो अथवा कसैले पनि राखे आजसम्म? एक र अर्को कुरा, अहिले मानसरोवर जाने बाटो कहाँ खनिएको छ? महाकाली नदी पूर्व। फेरि पनि म दोहोर्याउँछु, नेपालका राजा सन् 1816 को सुगौली सन्धिको दफा 5 मैले निवेदन गर्दैछु, नेपालका राजा महाकाली नदी पश्चिमको भूभाग परित्याग गर्छन्। के परित्याग गर्छन्? महाकाली नदी पश्चिमको भूभाग, जलभाग होइन। तर तपाईले लिपुलेक लिम्पियाधुरा र कालापानीमा बाटो कहाँ खन्नुभयो? महाकाली नदी पूर्वको भूभागमा खन्नु। यस कारणले गर्दाखेरि यो अवस्थामा तपाईले अहिले जनकपुर जयनगर रेल उद्घाटन गर्नुस् कि नगर्नुस् र धेरैचोटि, अब प्रसङ्गमा नभनौँ भन्दा भन्नुपर्ने हुन्छ, धेरैचोटि नेपाली युवाहरूलाई भारत विरुद्ध सुरुङ युद्ध गर्ने भनेर 17,000 नेपाली जनता मारेर ल्याउनु भएको तपाईले यो संविधान। यो संविधान ल्याएपछि त तपाईले त सुगौली सन्धि सन् 50 को नेपाल भारत मैत्री सन्धि भन्दा पनि राष्ट्रघाती काम गर्नु भएको छ नि। अब त्यसलाई सबमिट गर्ने, त्यसलाई मिलाउने, त्यसलाई सम्बोधन गर्ने काम चाहिँ के गर्नुभयो त प्रधानमन्त्रीजीले? किनभने उहाँको भ्रमण त राजकीय भ्रमण त रहेन, सद्भावना भ्रमण भएपछि त यसो चियापानी आदि इत्यादि खान जानुभएको होला। यसै कारणले जब तपाईले मिलेनियम च्यालेन्ज कम्प्याक्ट, अमेरिकी सहयोग नियोग जे भन्नुस् पास गरेपछि र चीनका परराष्ट्र मन्त्री वाङ वी आउँदाखेरि तपाईले बीआरआईलाई अगाडि बढाउने इच्छा व्यक्त गर्नु भएन अथवा इच्छा व्यक्त गरिएन। हालाकि बीआरआई को बारेमा अरबौंको ऋण सिन आदि इत्यादि नेपाली जनताले बन्द गर्न सक्ने नसक्ने त्यो आफ्नो ठाउँमा जे कुरा होला, तर तपाईले एमसीसी चाहिँ अगाडि बढाउनु भयो, तर बीआरआई को बारेमा कुनै सकारात्मक गतिविधिहरू भएनन् भनेर जानुभयो र फर्किँदै चीनका परराष्ट्र मन्त्रीले पार्टीगत हिसाबमा पुष्पकमल दाहाललाई बेग्लै भेट्नुभयो, केपी शर्मा ओलीजीलाई बेग्लै भेट्नुभयो। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा सिंहमेव जयते भनेर भारतको जुन आदर्श वाक्य छ सत्यमेव जयते भनेको, त्यसलाई अपभ्रंश गरेको केही समय पुग्दा नपुग्दै सामन्त गोयलसँग जे कुरा गर्नु भएको थियो होला, आज त्यसको बारेमा शेरबहादुर देउवाजीहरू के भन्नुहुन्छ? र चीनका परराष्ट्र मन्त्री वाङ वीले नेपालको प्रधानमन्त्रीलाई औपचारिक भेट्नुभयो।
केपी शर्मा ओलीलाई प्रमुख प्रतिपक्षी दलको नेताले को हैसियतले भेट्नुभयो, पुष्पकमल दाहालजीलाई के को हैसियतले भेट्नुभयो? साम्यवादीको हैसियतले भेट्नुभयो। सरकारमा त पुष्पकमलजी पनि हुँदै हुनुहुन्थ्यो। तर के भनेदेखि ती साम्यवादीहरूले नेपालका अरू प्रजातन्त्रमा विश्वास राख्ने राजनीतिक दललाई त भेट्नु भएन नि। यसकारणले गर्दाखेरि पनि अहिले यो साँच्ची भन्ने हो भने 3 दलीय सिन्डिकेट, कांग्रेस, एमाले र माओवादी, यो जुन 3 दलीय सिन्डिकेटले नेपाल चलिराखेको छ र नेपालको धर्म, संस्कृति, सभ्यता विच्छेद पार्ने काम जे गरिराखेको छ त्यसलाई अरू खण्डित गर्ने काम शेरबहादुर देउवाजीले गर्नुभयो। होइन अब चाहिँ जनकपुर जयनगर रेल सेल आदि इत्यादि ठुलो कुरा गऱ्यौँ भने यो पहिले पनि रेल आएको थियो र पहिले पनि रेल गएको छ। फेरि रेलको नाम लेख्नु हेर्नुहोस्, कुर्ता रेल, दौरा सुरुवाल रेल अथवा कुनै के रेल त राख्नु भएन। त्यो रेलको नाम चाहिँ कुर्ता राख्नुको अर्थले के अर्थ दिन्छ? यसले नेपालको राष्ट्रियतालाई सम्बोधन गर्छ कि गर्दैन? यसै कारणले गर्दाखेरि हालाकि अब आम सञ्चारहरूले त लेखे यो एकदमै अत्यन्त अपमानजन्य व्यवहार प्रधानमन्त्रीजीले गर्नुभयो। किनभने उहाँ पहिले राजकीय भ्रमण अथवा सरकारी सद्भाव भ्रमण जे गरे पनि उहाँ चाहिँ एउटा सत्ताधारी दलको पार्टीको कार्यालयमा पहिले पुग्नुभयो। त्यसै कारणले गर्दाखेरि नेपालको राष्ट्रियतालाई यसले असल सम्बोधन गरेन भनेर जे भनिएको छ, वास्तवमा भारतले यो संविधान आउँदाखेरिको जुन असन्तुष्टि अभिव्यक्त गरेको हो के शेरबहादुर देउवाजी त्यहाँ पुगेर र अहिले नेपालमा स्थानीय निकायको निर्वाचन हुँदै गर्दा धर्मनिरपेक्षको मान्यतालाई अन्त्य गर्न खोज्या हो? किनभने नेपाली जनता त धर्म सापेक्ष छन्, हिन्दू राष्ट्र सापेक्ष छन्। स्थानीय निकायको निर्वाचन आउँदैछ, त्यसैले त्यस मार्फत स्थानीय निकायमा आफ्नो वर्चस्वका लागि यो काम गर्नुभयो हो भनेदेखि संविधानको खिलाफ गर्नु त भयो नि। संविधानको खिलाफ गर्नु हो भने त प्रधानमन्त्रीले त्यो संविधानको शपथ ग्रहण गरेको कुरा कसरी ठिक भयो त? त्यसो भए देउबाजी यो भ्रमणमा चुक्नुभयो? यो भ्रमणमा देउवाजी चुक्नुभयो होइन, नियोजित कुरै यही थियो। तपाईले भर्खरै अमेरिकासँगको मिलेनियम च्यालेन्ज कम्प्याक्ट नेपालको संसदबाट प्राविधिक रूपले पारित गर्नुभएको छ। भर्खरै मिलेनियम च्यालेन्ज कम्प्याक्टको विरुद्धमा आफ्ना असन्तुष्टि अभिव्यक्त गरेको उत्तरी छिमेकी राष्ट्रका परराष्ट्र मन्त्रीसँग कुराकानी गर्नुभएको छ र उहाँको बिआरआईवाला कुरा चाहिँ 1 इन्च पनि अगाडि नबढेको स्थिति छ र त्यति गर्दा गर्दै त्यही चिनिया कम्युनिस्ट पार्टीका सी जिनपिङ विचारधाराद्वारा हामी त राज्य सत्ता चलाउने हौँ भन्ने पुष्पकमल दाहाल, प्रचण्ड, माधव नेपाल जस्ता मान्छेलाई सरकारमा राखेर बस्नु भएको छ। नेपालमा निर्वाचन आएको छ र भारतको सरकार होइन कि हिन्दूवादी पार्टीलाई तपाईले प्रमुखताका साथ भेट गर्नुहुन्छ भने संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको धर्मनिरपेक्षताको विरुद्धमा तपाईले काम कारबाही गर्नुभएको छ। किनभने नेपाली जनता धर्मनिरपेक्षताको विपक्षमा छन्। 94% ओमकार परिवार नेपाली जुन देशमा बस्छन् त्यो देश धर्मनिरपेक्ष हुन सक्दैन। अहिले स्थानीय निकायको निर्वाचनमा हिजो भारतले यो संविधान निकाल्दाखेरि जे असन्तुष्टि व्यक्त गरेको थियो त्यो होइन है, हामी त हिन्दू सापेक्ष नै हौँ भन्ने सन्देश दिनुभयो। त्यसैले गर्दा स्थानीय निकायलाई पनि धर्म सापेक्षताको पक्षमा हामी छौँ भनेर त्यो भोट माग्ने काम पनि गर्नुभयो। मधेसवादी दलहरूसँग पनि त्यही कुराको सन्देश दिनुभयो, भारतलाई पनि त्यही सन्देश दिनुभयो र एमसीसी पास गरेर बिआरआईलाई अलि टाढै धकेलेको कारणले गर्दा पश्चिमाहरूलाई पनि खुसी बनाउनु भयो। ठिक छ, यो एउटा उहाँको कमजोरी तपाईँले औँल्याइदिनु भयो। यसले राष्ट्रलाई फाइदा गरेन, देशको
स्वाभिमानमाथि नै प्रश्न आउने खालको कुरा भयो भन्ने चौतर्फी आलोचना भएकै छ। यो एउटा पाटो छ। अर्को पाटो के छ भने चिनिया विदेश मन्त्री स्वदेश फर्किसकेपछि जस्तो खालको अभिव्यक्ति चिनिया पक्षबाट आयो र त्यो अभिव्यक्तिपछि जुन खालको तरङ्ग र बहसहरू सुरु भए, यो काहीँ न काहीँ अब यो परिस्थिति बदल्ने, राजनीतिक परिस्थितिमा पूर्ण रूपमै चेन्ज आउने, यो कोर्स नै करेक्सन हुने सम्मका एक्सर्साइजहरू अब नेपाली राजनीतिमा हुन सक्छन् भन्ने खालको कुरा पनि उठेको छ। नेपालमा निर्वाचनको तयारी पनि छ। यही बेला देउबाजीले विशेषतः बिजेपीलाई र बिजेपीको दृष्टिकोणलाई संस्थागत गर्ने र बिजेपीसँग निकट सम्बन्ध बनाउने खालको एक्सर्साइज गरेको पनि प्रष्ट ढङ्गले नाङ्गो रूपमा देखिएको छ। यी समग्र कुरा हेर्दा लगत्तै राजाको पनि भारत भ्रमणको कुरा आइराखेको छ। यो सबै कुरा हेर्दाखेरि यहाँ खिचडी अब पाकेकै छ, एउटा कोर्स बदल्ने एक्सर्साइज भइराखेकै छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भन्ने कुराको सन्देश गएको हो अहिले। यो त हामी यसै सरसर्ती पनि बुझ्न सक्छौँ। भर्खरै मैले तपाईँलाई विनम्रताका साथ निवेदन गरेँ कि एमसीसीमा चिनिया पक्षको असन्तुष्टि अथवा चासो र बीआरआई चीनले अनुदानको रूपमा अगाडि नबढाउने अथवा बीआरआई 2016मा सैछाप भएको कुरा आज 6 वर्ष पुग्दासम्म पनि त्यसले प्रगति हासिल गर्न नसक्ने, तर एमसीसी कम्प्याक्ट चिनिया पक्षको असन्तुष्टि हुँदाहुँदै पनि पारित गर्ने भन्ने कुराले 2-3वटा कुरा जुन सी चिनफिङ विचारधाराद्वारा हामी अनुप्राणित छौँ भनेर केपी शर्मा ओली, पुष्पकमल दाहालजीहरू भन्नुहुन्थ्यो, त्यो एउटा केवल ढकोसला हो भन्ने कुरा नेपालका कम्युनिस्टहरूको हैसियत देखियो। र अहिले हिन्दू राष्ट्रको पक्षमा नै प्रधानमन्त्री देउवाले पहिले बीजेपीको पार्टी कार्यालय भ्रमण भेट्नुको कारणले गर्दा त्यो कुरा देखियो। र अर्को कुरा, राजनाथ सिंहले यो लिपु लेक लिम्पियाधुरा बारेमा आफ्नो अभिव्यक्ति राख्दाखेरि नेपालसँगको हाम्रो सदियौँदेखिको सम्बन्ध जे छ त्यसलाई हामी आफूले शिर झुकाएर नमन गरेर भए पनि त्यसलाई निर्वाह गर्न चाहन्छौँ, तर बिथुल्न दिँदैनौँ भनेर उहाँले जे भन्नुभयो। र नेपालका राजा गएको वर्ष जहाँसम्म मलाई लाग्छ कुम्भ स्नान गर्नका लागि औपचारिक रूपमा कुम्भ स्नानमा जाँदाखेरि श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम साहदेव भनेर निम्तो पत्र आयो र त्यतिखेर भ्रिकुटी अनलाइनसँगै मैले निवेदन गरेको छु। त्यो नेपालका पूर्व राजा भन्ने हो। नेपालमा राज संस्था समाप्त भएको भए भारतीय पक्षबाट कुम्भ स्नानको लागि श्री 5 महाराज धिराज भनेर चिठी लेख्ने र त्यही हैसियतमा राजा भारत जाने कुराले गर्दाखेरि त वास्तवमा गणतन्त्रको कार्यान्वयन के भएको रहेछ भन्ने कुरा त थाहा भयो। यसैले गर्दा अब अहिले शेरबहादुर देउवा हिन्दू राष्ट्रको बारेमा कुरा गर्ने र भर्खरै पुस 27 गते हामीले कुरा गरिसकेका छौँ, नेपालमा गणतन्त्र कार्यान्वयन गर्यौँ भनेको 15 वर्ष पुगेपछि नेपालका राजा ज्ञानेन्द्र वीर विक्रम शाह पनि पृथ्वीनारायण शाहको 300औं वर्षगाँठमा माल्यार्पण गर्नलाई त्रिभुवनको पृथ्वीनारायण शालिगमा आउनुभयो र त्यही दिन केही समयको अन्तरालमा नेपालको राष्ट्रपति पनि आउनुभयो। भनेपछि यो देशमा गणतन्त्रको कार्यान्वयन कति भएको रहेछ र रहेन रहेछ भन्ने कुरा त अस्ति पुस 27 गते हामीले हेर्यौँ। यसैले गर्दा सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र, धर्मनिरपेक्षताको बारेमा हामीले यति कुरा गरिसक्यौँ। अब तपाईले जुन लोकतान्त्रिक गतिविधि भन्नुभएको छ, एकछिनलाई म कति तपाईलाई निवेदन गर्न सक्छु मलाई थाहा छैन। बहुलवाद होइन, बहुलवाद मात्रै होइन, बहुदलीयता मात्रै होइन, नेपालको संविधान भनेको बहुलवादमा आधारित बहुदलीय संविधान यसको प्रस्तावनामा लेखेको छ। अब
साम्यवादी राज्य व्यवस्था भएकामा पनि कम्युनिस्ट अन्तर्गतकै हामी नेपालमै पनि हेर्छौँ नि, नेपाल कम्युनिस्ट पार्टी, एमाले, माले अथवा माओवादी के कम्युनिस्टकै नाउँका पनि 20 वटा पार्टी छन्। भन्नुको अर्थ कम्युनिस्ट पार्टी हुँदा पनि बहुदलीयता त हुँदो रहेछ नि, हैन? कम्युनिस्ट पार्टी अन्तर्गतै धेरै दल भए, बहुदल। तर बहुलवाद भनेपछि चाहिँ अब इजमको कुरा भयो, प्लुरालिजम। अब जहाँ विचारको आधारमा दल खोल्न पाइँदैन त्यसलाई हामीले विचारको अधिनायकवाद भन्यौँ। तर जहाँ विचारको आधारमा दल खोल्न पाइन्छ त्यहाँ चाहिँ बहुलवाद भन्यौँ। यसै कारणले गर्दा तपाईँ कम्युनिस्ट हुनुभयो, ऊ काङ्ग्रेस भयो, म राजावादी भएँ, अर्को के वादी भयो। नेपालको संविधानको धारा 270 ले के भन्छ भने कुनै एउटै मात्रै राजनीतिक विचारधारा, दर्शन, सिद्धान्त भएको ले मात्रै दल खोल्न पाउने र अरू विचारधारा, दर्शन, सिद्धान्तलाई प्रतिबन्ध लगाउने गरी बनाएको कानुन यो संविधान प्रतिकूल हुन्छ र रद्द हुन्छ भने, अमान्य हुन्छ भनेको छ। भने तपाईले म गणतन्त्रवादी हुँ भन्न पाउनुभयो विचारको स्वतन्त्रताले, भने मैले म राजतन्त्रवादी हुँ भन्न पाएँ, किनभने बहुलवाद, प्लुरालिजम, मल्टी पार्टी होइन कि विचारको बहुलता। यसै कारणले गर्दाखेरि अहिले भर्खरै हामी एमसीसी पास गर्ने, त्यसमा विमति श्रीमती अब त्यो पार्ट नजाउँ, भर्खरै एमसीसी नेपालले पास गर्ने, नेपालले एमसीसी पास गरेको महिना दिन पुग्दा नपुग्दै एमसीसी को विपक्षमा रहेको उत्तरी छिमेकी चीनका मन्त्री वाङ वी आउने र त्यसले त्यो भ्रमणले बीआरआईलाई सकारात्मक सन्देश दिन नसक्ने, उहाँ फर्किनु भएको। हालाकि वाङ वी अफगानिस्तान, पाकिस्तान, भारत हुँदै नेपाल आउनु भएको भने उहाँले भारतको पनि त केही सन्देश त सायद प्रधानमन्त्रीजीसँग कुरा गर्दाखेरि त राखेको हुन सक्छ। अनि तत्काल नेपालका प्रधानमन्त्री वहाँ जानेर वहाँ कहाँ जाने, पहिले हिन्दू धर्मावलम्बी पार्टीको। अनि के भन्ने, यसलाई राजकीय भ्रमण नभन्ने, यसलाई के भन्ने, सद्भावना भ्रमण भन्ने। अनि यो सद्भावना भ्रमण अब आज कन्क्लुड हुँदैछ, या समापन आज हुँदैछ। नेपालका राजा फेरि भारत जाने भने यो कुराले गर्दा यो देशको राजनीतिक कोर्स, पोलिटिकल कोर्स चेन्ज हुने यो लक्षण हो। र हामीले सुरुमा कुरा गर्यौं यो नेपाल बारको चुनाव, परमादेशको सरकार बनाउँदाखेरि पनि पश्चिमा शक्तिको निर्णायकत्व आदि इत्यादि नेपाली जनताले मत दिएर बनाएको त होइन भन्थे, अथवा हामीले पनि भन्यौं। तर परमादेशको सरकार बनिसकेपछि यो पोलिटिकल कोर्स आयो फेरि। यसैले यो अहिलेको बारको चुनाव, वाङ वीको भ्रमण र नेपालका प्रधानमन्त्री र नेपालका तत्कालीन राजा अब निकट भविष्यमै भारत जाने कुरालाई लिएर हेर्दा, यी तीनवटा कुरालाई लिएर हेर्दा नेपालको स्थानीय निकायको निर्वाचनमा अब संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको पक्षमा होइन कि हिन्दू धर्म सापेक्ष हिन्दू राष्ट्र, राष्ट्रिय एकताको प्रतीकको रूपमा नेपाली राज संस्था र राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताका लागि मधेस इज नट नेपाल भनेर भन्ने सीके राव जस्ता प्रवृत्तिहरूको अन्त्यद्वारा नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताका लागि एउटा कोर्स करेक्सन। म ठ्याक्कै संविधानै परिवर्तन यस्तो भाषा मैले प्रयोग गर्दिनँ। मैले तपाईलाई के भन्छु भने द कन्स्टिट्युसन इटसेल्फ इज ए पोलिटिकल डकुमेन्ट भन्छौँ अथवा भनिन्छ। त्यसैले मुलुकको राजनीतिक परिदृश्य बदलिँदै जाँदा संविधान बदलिँदै जाने हो। अहिले न्यायपालिकाको व्यथिति, विसङ्गति र विकृति र अनन्त यी अपराध गर्दा गर्दै हेर्नुस् न, एउटा आन्दोलनमा निस्केकाले प्रहरी कर्मचारी नै मारिदियो, के बसन्ती श्रेष्ठ के भन्ने प्रहरी जवान, एकजना प्रहरी जवानै मारिदियो। तर 17,000 नेपाली जनता अथवा हिजो प्रचण्डहरूले त नेपाल प्रहरी, नेपाली सेनाका कति मान्छे मारेर आउनुभयो नि त। अनि हिजो
त्यो शक्तिका विरुद्धमा लडेको नेपाली सेना अथवा नेपाल प्रहरी जे होला, अहिले त्यसलाई सत्तामा कसले पुर्यायो? दिल्लीको 12 बुँदे समझदारीले। दिल्लीको 12 बुँदे समझदारी 2062 मार्ग 7 गते गरिसकेपछि, मङ्सिर 7 गते गरिसकेपछि अहिलेको यो 12-15 वर्षको कोर्समा अब परमादेशले सरकार बनाउनु पर्ने भयो। परमादेशको सरकार कहाँबाट बन्ने भयो? केपी शर्मा ओलीजीले भनेअनुसार अथवा पुष्पकमल दाहालजीले भनेअनुसार त हामीले प्रजातन्त्रका निमित्त यत्रो उ गऱ्यौँ, विदेशीको कम्फर्टेबल सरकार भन्दै एमसीसी पास भएपछि चाहिँ अब फेरि यो गतिविधि आउने भयो, अथवा अहिले हामी यो देखिरहेका छौँ भनेपछि पोलिटिकल कोर्सको कुनै न कुनै डाइमेन्सन, न्यू डाइमेन्सन चाहिँ प्रारम्भ भएकै हो। हस् विष्णु सर, समय दिनुभयो। विभिन्न सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी गर्ने समय हामीलाई प्राप्त भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुर धन्यवाद, नमस्कार।